सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा पहिलो पटक धनगढीमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने तयारी, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र सेती अस्पताल बीच सम्झौता। सुदूरपश्चिम सहित नेपालका इटा उद्योग सङ्कटमा, 800 उद्योग बन्द हुने अवस्थामा, सुदूरपश्चिममा 1 वर्षमा 22 उद्योग बन्द। सुदूरपश्चिममा वार्षिक 7% माछा उत्पादनका लागि पोखरीको क्षेत्रफल विस्तार हुँदै, केटामा 42वटा सरकारी पोखरीबाट माछाका फुरा उत्पादन हुँदै। र कैलाली क्षेत्र नम्बर 5 मा एमालेबाट प्रतिनिधि सभामा पूर्व मन्त्री राणा सिफारिस, कञ्चनपुर काङ्ग्रेसद्वारा 3वटै क्षेत्रका लागि उम्मेदवारको टुङ्गो। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका अस्पतालमा मृगौला प्रत्यारोपण नहुने अवस्थाका कारण यहाँका नागरिक भारत तथा संघीय राजधानीको भरमा पर्ने गर्दछन्। सरकारले पनि मृगौला रोगीहरूका लागि मृगौला प्रत्यारोपण निःशुल्क गर्ने घोषणा गरिसकेको छ। तर प्रदेशमा उक्त सुविधा नभएकाले सुदूरपश्चिमवासीले प्रदेश बाहिर गएरै मृगौला प्रत्यारोपण गर्नुपर्ने बाध्यता रहेको छ। तर अब भने पहिलो पटक धनगढीमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने तयारी भएको छ। प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने तयारी भएको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले यसै आर्थिक वर्षभित्र उक्त सेवा सेतीमा समेत विस्तार गर्ने जनाएको छ। प्रदेश र संघीय सरकारको आवश्यक सहयोग प्राप्त भए यसै आर्थिक वर्षभित्रै उक्त सेवा सुरु गर्ने बताइएको छ। सरकारले दक्ष जनशक्ति, आवश्यक उपकरण र भौतिक पूर्वाधारमा सहयोग गर्नुपर्ने देखिएको छ। उक्त सेवा धनगढीमा विस्तार गर्नका लागि आइतबार मात्रै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र सेती अस्पताल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भट्टको रिपोर्ट। सुदूरपश्चिममा सहज, सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध नहुनु पनि एक प्रमुख समस्या हो। यस क्षेत्रका नागरिकको स्वास्थ्य उपचार गरिबीसँग पनि जोडिएको छ। प्रदेशमै सस्तो गुणस्तरीय सेवा उपलब्ध नहुँदा सामान्य उपचारका लागि पनि अझै देशको संघीय राजधानी काठमाडौँ तथा भारतका विभिन्न सहरहरूमा जानुपर्ने बाध्यता छ, जहाँ उपचार गराउन जान सबै प्रदेशवासीको आर्थिक स्थितिले भ्याउँदैन। त्यसकारण उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता सुदूरपश्चिमवासीको छ। विशेष गरी जटिल रोग मध्येमा मृगौला पीडितको उपचार सहज हुन सकेको छैन। अहिलेसम्म सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा सञ्चालन भए पनि त्यो दीर्घकालीन समाधान नभएको अधिकारीहरू बताउँछन्। तर सोही सेती प्रादेशिक अस्पतालमै मृगौला प्रत्यारोपण सेवा विस्तार गर्ने तयारी भएको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ बताउँछन्। हामी प्रत्यारोपण पनि सुरु गर्छौँ। यहाँ सुदूरपश्चिमको केन्द्र धनगढीमा मेसो साहबसँग कुरा भएको छ। यहाँको जनशक्तिलाई तालिम दिन्छौँ, त्यहाँको जनशक्ति आएर क्रमशः प्रत्यारोपण गर्दै सम्भवतः हाम्रो इच्छा, हाम्रो महत्वाकांक्षा यो आर्थिक वर्ष भनेको थुप्रो समय बाँकी छ। काम गर्ने मन छ भने यति नै काफी छ। हाम्रो सल्लाह पनि भएको छ यो आर्थिक वर्षमा हामी सुरु गरेर क्रमशः यसलाई निरन्तरता दिने हाम्रो प्रयास। सुदूरपश्चिमका मृगौला पीडितको उपचार भनेकै डायलिसिस हो। त्यो सेवा सरकारी स्तरमा सेती प्रादेशिक अस्पतालमा मात्रै छ, जहाँ मृगौला पीडित केही बिरामी डायलिसिसका लागि पुग्ने गरेको भए पनि सबैको उपचारमा पहुँच पुग्न सकेको छैन। डायलिसिसलाई अल्पकालीन समाधानका रूपमा मात्रै लिने गरिन्छ। दीर्घकालीन उपचारका लागि मृगौला पीडितले प्रत्यारोपण नै गर्नुपर्ने भनाइ चिकित्सकको छ। तर हालसम्म प्रत्यारोपण सेवा काठमाडौँ र पोखरामा मात्रै विस्तार भएको छ। सबै प्रदेशमा उक्त सेवा सुरु गर्ने भन्दै आइतबार धनगढीमा पनि सरोकारवाला निकायसँग छलफल गरिएको छ। यसै आर्थिक वर्षभित्र सेवा विस्तार गर्ने भन्दै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेले सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे। जसरी यहाँसम्म अहिले सहयोग भएको थियो यसै हिसाबले अब यो आर्थिक वर्षमा हाम्रो सहायता यौँ पनि हुन्छ होला। यसलाई चाहिँ अब हामी सक्षम त अहिले हामी छैनौँ, तर हामीलाई गाइडेन्स गरिदिनु पर्यो। केही समय त त्यहाँकै टिम आएर पनि केही सहयोग गरिदिनु हुन्छ होला र हाम्रो चाहिँ क्याडर डेभलप भइसकेपछि हामी आफै पनि गर्न सक्षम हुन्छ होला। र यो आर्थिक वर्षमा नै सकेसम्म त्यो गर्न प्रयत्न गरौँ। अब सेती एक्लोले लागेर पनि हुँदैन। हुन त यसमा प्रदेश सरकारको सहयोग चाहिन्छ। प्रदेश सरकार पनि पोजिटिभ भइदिनु पर्यो, संघीय सरकार पनि हुनु पर्यो। सेती प्रादेशिक अस्पतालमा अहिले पनि भौतिक संरचनाको अभाव छ। केही सेवा विस्तारका लागि
लागि तयारी पूरा भए पनि संरचना अभावकै कारण समय लागिरहेको छ। यो सँगै अस्पतालले विशेषज्ञ डाक्टरका लागि विज्ञापन आह्वान गर्दा पनि निवेदन नै परेका थिएनन्। यस्तो अवस्थामा रहेको अस्पतालमा मृगौला प्रत्यारोपण सेवा विस्तार गर्नका लागि सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ, जसका लागि प्रदेश र संघीय सरकारले भौतिक संरचना निर्माण, आवश्यक उपकरण खरिद तथा दक्ष जनशक्तिको व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा धेरैको छ। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्द राज बोहरा जो डाक्टर साहबले प्रोग्राम ल्याउनु भयो, यो प्रोग्राम भित्र चाहिँ हामीले यसलाई स्पेशल रूपमा यसलाई बजेट छुट्याएर यसलाई अगाडि बढाउनु पर्छ भन्ने मैले यहाँ बस्दा बस्दै यी कुराहरू सुन्दा यी कुराहरू अनुभव गरेको छु र यसका लागि छिटोभन्दा छिटो मेहनत गर्नेछु र आगामी वर्षभित्र यसको लागि अलग बजेट र अहिले सञ्चालन गर्नका लागि यदि चाहिँ डाक्टर साहबको टिमले चाहिँ कुनै कुरा सुरुवात गर्छ भने यसका लागि पनि क्याबिनेटमा निर्णय गरेर के नयाँ कुरा र नयाँ बजेट थप गर्नुपर्ने कुरामा पनि अगाडि बढ्न चाहन्छु। सुदूरपश्चिममा मृगौला प्रत्यारोपण सेवा सुरु हुने भएपछि यस क्षेत्रका बिरामीले बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास लिइएको छ। सोही कारण पनि नागरिकको स्वास्थ्यसँग जोडिएको विषयमा सरकार गम्भीर बन्नुपर्ने धारणा प्रदेशवासीको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। कञ्चनपुरको भीमदत्त नगरपालिकाले गर्भवती तथा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। शनिबार महाकाली प्रादेशिक अस्पतालमा आयोजित एक कार्यक्रमका बीच महाकाली अस्पतालमा सुत्केरी महिला तथा शिशुलाई निशुल्क एम्बुलेन्समा घरसम्म पुर्याउन नगर क्षेत्रभित्रका गर्भवती तथा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा कार्यक्रमको शुभारम्भ गरिएको हो। भीमदत्त नगरपालिका 7 र भीमदत्त नगरपालिका 9 का सुत्केरी र शिशुलाई घरसम्म पुर्याएर निशुल्क एम्बुलेन्स सेवा कार्यक्रम शुभारम्भ गरिएको नगर प्रवक्ता महेन्द्र खड्काले बताएका छन्। नेकपा एमाले कैलाली क्षेत्र नम्बर 5 मा संसदीय निर्वाचनका लागि उम्मेदवार सिफारिस गरेको छ। हिजो आइतबार बसेको एमाले प्रदेश निर्वाचन समन्वय कमिटीको बैठकले क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा र प्रदेश सभाका आकांक्षी उम्मेदवार सिफारिस गरेको हो। सिफारिस हुनेमा प्रतिनिधि सभामा प्रदेशको तर्फ नारद मुनि राणा रहेका छन्। यो निर्वाचन क्षेत्रमा उनी एकल सिफारिसमा परेका हुन्। कैलाली एमालेका इन्चार्ज समेत रहेका राणा यसअघि यहाँ निर्वाचन क्षेत्रबाट विजयी भएका थिए। उनले कांग्रेस नेत्री आरजु राणा देउबालाई हराएका थिए। यसपटक पनि उनको प्रतिस्पर्धा उनैसँग हुने सम्भावना रहेको छ। यस्तै एमालेले प्रदेश सभा कमा नेपालु चौधरी, यज्ञराज वास्तोला, राजेश खाती, तुलसी गौतम, विष्णु चन्द र सीताराम बुढाथोकीको नाम सिफारिस गरेको छ। उनीहरूलाई प्रदेश निर्वाचन समन्वय कमिटीले सिफारिस गरेर जिल्ला कमिटीमा पठाएको हो। यस्तै प्रदेश खमा भने दुर्गा जोशी, विनय शाह, डुलीराज जोशी, यज्ञ ढुङ्गाना, चुडामणि भट्ट र सानु साउ सिफारिस भएका छन्। संसदीय निर्वाचनका लागि सरकारले मक्सिर 4 गते मिति तय गरिसकेको छ। यस्तै कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका लागि नेकपा एमालेका केन्द्रीय सचिव एवं पूर्व मन्त्री लेखराज भट्टको सर्वसम्मत एकल सिफारिस भएको छ। एमाले प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 4 को आइतबारको बैठकले संघीय निर्वाचनको लागि भट्टको नाम सिफारिस गरेको हो। अघिल्लो पटक भट्टले कांग्रेस उम्मेदवार सुशील भण्डारीलाई 10,379 मतान्तरले हराएका थिए। माओवादी केन्द्रका नेता भट्टले 31,359 मत पाउँदा प्रतिद्वन्दी भण्डारीले 20,960 मत पाएका थिए। एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको पार्टीलाई अदालतले फुटाइदिएपछि माओवादी नेता भट्ट एमालेमै रहेका थिए। अहिले उनी एमाले केन्द्रीय सचिव एवं प्रदेश इन्चार्ज रहेका छन्। सुदूरपश्चिम सहित नेपालका इटा उद्योगहरू सङ्कटमा परेका छन्। कच्चा पदार्थको मूल्य वृद्धि भएकाले उद्योगहरू सङ्कटमा परेका हुन्। कच्चा पदार्थको मूल्य वृद्धि भएको र इटाको बिक्री मूल्य न्यून निर्धारण गरिएकाले उद्योग सङ्कटमा परेका हुन्। गत वर्ष नेपालभर 800 इटा उद्योग बन्द भएका छन् भने सुदूरपश्चिममा मात्रै 22वटा उद्योग बन्द भएका छन्। सरकारले इटा उद्योगका लागि कुनै अनुदान नदिने भएकाले नेपालमा सबै इटा उद्योग पूर्ण रूपमा बन्द हुने चिन्ता गरिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 102 इट्टा उद्योग दर्ता छन्, तर प्रदेशमा 22 उद्योग बन्द भएका छन् भने 80 उद्योग मात्र सञ्चालनमा छन्। सञ्चालनमा रहेका 80 उद्योग पनि बन्द हुने अवस्थामा छन्। 80 उद्योगमा मौसमी रोजगारी पाउँदै आएका 12,000 मजदुरको रोजगारी खोसिने भएको छ। प्रदेशमा उत्पादन भएका इट्टा बिक्री हुन छोडेको र कच्चा पदार्थको मूल्य वृद्धि भएकाले उद्योगहरू धराशयी भएका हुन्। सेती महाकाली इट्टा व्यवसायी संघका अध्यक्ष विनोद कुमार शाह। सुदूरपश्चिममै भरिमा मोटामोटी 102
2वटा उद्योग छन्, त्यसमा तपाईँको 80 उद्योग सञ्चालनमा छन्, बाँकी उद्योग त बन्द भइसक्यो र 80 उद्योगमा पनि अब 50% उद्योग बन्द हुने जस्तो स्थितिमा भइसक्यो। एउटा उद्योगमा लमसम 100 देखि लिएर तपाईँको 150 जना मजदुर हुन्छ, त्यही हिसाबले हजुरले मल्टिप्लाई गर्नुहोस्। डिजेल, कोइला तथा माटोको मूल्य वृद्धि हुनु र इट्टाले बजार नपाएकाले उद्योगहरू बन्द हुने क्रम बढेको हो। नेपाल सरकारले पूर्वाधार निर्माणका योजनाहरूलाई तीव्रता नदिएकाले पनि इट्टा उद्योगहरू धराशयी हुने भएका हुन्। नेपालभर 1200 इट्टा उद्योग दर्ता भएका छन्। अहिलेसम्म 400 बढी उद्योगहरू बन्द भएका छन्। नेपाल इट्टा उद्योग महासङ्घका अध्यक्ष शङ्कर बहादुर चन्द: हामीसँग 1200 इट्टा उद्योग थियो र 1200 मध्ये गत वर्षको कोइलाको महँगीका कारणले र 2 वर्ष अगाडिको कोरोनाका कारणले झन्डै 400-450 इट्टा उद्योग बन्द भएका छन्। कोही बीचमा अलिअलि चलेर बन्द भएका छन्, कोही सुरुदेखि बन्द भएका छन् र अहिले हामीसँग चलेको 800-850 इट्टा उद्योग हो गएको सिजनमा र यही अवस्था रहने हो। बिक्रीको अवस्था यही रहने र कोइलाको अवस्था यसरी मूल्य वृद्धि हुने हो भने मैले अघि भनिसकेका छु, सायद अर्को वर्ष 200-250 मा झरौँला र त्यसको अर्को वर्ष फेरि हामीलाई खोज्नु पर्ने हुन्छ। इट्टा उत्पादनको समयमा एक उद्योगमा प्राविधिक सहित 150 जनाले रोजगारी पाएका हुन्छन्। नेपालमा सञ्चालनमा रहेका 800 उद्योगमा 1,20,000ले रोजगारी पाएका छन्। सञ्चालनमा रहेका उद्योगहरू बन्द भए उनीहरूको रोजगारी गुम्ने भएको छ। प्रत्यक्ष रोजगारी गरिरहेको मान्छे 3 लाखको हाराहारीमा छ। ठ्याक्कै अब कुनै उद्योगमा बढी होला, कुनैमा कम होला र अप्रत्यक्ष त्यो उद्योगका कारणले अरू रोजगारी भएको 3 लाख अरू मान्छे छ। नेपालमा सञ्चालनमा रहेका इट्टा उद्योगमा भारतीय प्राविधिक तथा कामदारहरू धेरै छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। नेपाली कांग्रेस कञ्चनपुरले 3वटै क्षेत्रका लागि उम्मेदवार सिफारिस गरेको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारको नाम सिफारिस गरिएको हो। कांग्रेस कञ्चनपुरका सचिव भीम भट्टका अनुसार क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ देवान सिंह विष्ट र समानुपातिकतर्फ कृष्णदेवी गिरीको नाम सिफारिस गरिएको छ। सोही क्षेत्रको प्रदेशसभा क मा प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 8 जनाको नाम सिफारिस गरिएको उनले बताएका छन्। यस्तै प्रदेशसभा ख का लागि प्रत्यक्षतर्फ 5 जना र समानुपातिकतर्फ 8 जनाको नाम सिफारिस गरिएको छ। यसैगरी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका लागि एनपी साउद, हरि बोहरा र प्रेम बलायरको नाम सिफारिस गरिएको छ। समानुपातिकतर्फ भने 9 जनाको सिफारिस भएको छ। सोही क्षेत्रको प्रदेश सभा क मा प्रत्यक्षतर्फ 10 जना र समानुपातिकतर्फ 14 जनाको नाम सिफारिस भएको छ। यस्तै प्रदेश सभा ख मा भने प्रत्यक्षतर्फ बहादुर सिंह थापाको एकल नाम सिफारिस भएको छ भने समानुपातिकतर्फ 21 जनाको नाम सिफारिस भएको सचिव भट्टले जानकारी दिएका छन्। यस्तै जिल्लाको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाका लागि रमेश लेखक र प्रेम बहादुर विष्टको नाम सिफारिस भएको छ। समानुपातिकतर्फ भने 11 जनाको नाम सिफारिस भएको छ। सोही क्षेत्रको प्रदेश सभा क मा प्रत्यक्षतर्फ 16 जना र समानुपातिकतर्फ 24 जना चुनिएका छन्। यसैगरी प्रदेश सभा ख मा प्रत्यक्षतर्फ 8 जना र समानुपातिकतर्फ 12 जनाको नाम सिफारिस भएको कांग्रेस कञ्चनपुरका सचिव भीम भट्टले बताएका छन्। ती सबै क्षेत्रबाट आएका नामहरू प्रदेशमा पठाउने उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशभित्र हरेक वर्ष 7% का दरले माछा उत्पादनका लागि पोखरीको क्षेत्रफल विस्तार भइरहेको छ। यस्तै मत्स्य विकास केन्द्र गेटाबाट झण्डै 5000 किलोग्राम नस्ल सुधार गरिएका माउबाट माछाका भुरा उत्पादन भइरहेका छन्। एक सरकारी स्वामित्वको मत्स्य विकास केन्द्र गेटामा 42वटा पोखरीबाट माछाका भुरा उत्पादन भइरहेको केन्द्रको दाबी छ। पोखरी विस्तारसँगै माछा उत्पादन बढ्दै जाने भएकाले अबको 10 वर्षमा सुदूरपश्चिम माछामा आत्मनिर्भर बन्ने देखिएको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दरपश्चिम। साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। माछा उत्पादनका लागि हरेक वर्ष कैलालीमा 15 तथा कञ्चनपुरमा 10 हेक्टरमा नयाँ पोखरीहरूको निर्माण भइरहेको छ। सुदूरपश्चिममा वार्षिक 7%ले पोखरीको क्षेत्रफल वृद्धि हुँदै गएको देखिएको हो। पोखरी विस्तारसँगै माछा उत्पादनमा पनि वर्षेनी 5%ले वृद्धि हुँदै गएको तथ्याङ्क छ। प्रदेशभित्र वार्षिक 5 लाखका दरले माछाका भुराको माग बढ्दै गएको छ। माग अनुसार भुरा उत्पादन गर्न मत्स्य विकास केन्द्र गेटाले 20 बिघामा 42वटा पोखरी निर्माण गरेर भुरा उत्पादन गर्दै आएको छ।
मत्स्य विकास केन्द्र गेटाका प्रमुख सूर्य साई। क्षेत्र विस्तारमा 7%ले अगाडि हरेक वर्षको वृद्धि दर 7% छ हैन, अनि उत्पादनमा चाहिँ 5%ले माछाको उत्पादन वृद्धि भइरहेको छ। यही रेटमा जाने हो भने 10 वर्षमा माछा पालन मत्स्य सुदूरपश्चिम चाहिँ आत्मनिर्भर हुन्छ। निजी क्षेत्रका ह्याचरीहरूले भुराको माग पूरा गर्न नसकेको अवस्थामा सरकारी स्वामित्वको मत्स्य विकास केन्द्र गेटाले मागको 50% माछाका भुरा आपूर्ति गर्दै आएको छ। माछा उत्पादनमा सुदूरपश्चिम आत्मनिर्भर उन्मुख भए पनि औषधि तथा दानाका लागि भने भारत र बंगलादेशमा निर्भर हुनु परेको छ। सुदूरपश्चिममा भारत तथा बंगलादेशबाट पंगास, मागुर, रूपचन्द्र तथा टिलापिया प्रजातिको माछाका भुरा आयात हुने गरेको छ। यहाँबाट जाने भनेको पार्टी बर्दिया दैनिक शुल्कसम्म जान्छ। यहाँबाट आउने क्रम घट्दैछ, तर चाहिँ आउन बन्द चाहिँ भएको छैन। गत आर्थिक वर्षमा मत्स्य विकास केन्द्र गेटाले 5 करोड ह्याचलिङ र 35 लाख फ्राई तथा 35 लाख फिङ्गर लिङ उत्पादन तथा बिक्री वितरण गरेर 55 लाख राजस्व सङ्कलन गरेको छ। दैनिक 2 लाख भुरा तथा 30 लाख ह्यासलिङ उत्पादन क्षमता केन्द्रसँग रहेको छ। प्रदेश सरकारले नयाँ पोखरी विस्तार गर्ने किसानलाई प्रति हेक्टर 3 लाख तथा 25% भुरा र ढुवानीमा अनुदान दिने व्यवस्था समेत गरेको छ। यसले गर्दा निजी स्तरमा नर्सरी किसानको संख्या बढ्दै गएको छ। पुनः मत्स्य विकास केन्द्र गेटाका प्रमुख शाही। पछिल्लो समय किसानहरू बढिरहेका छन्, नयाँ किसान थपिँदैछन्, नयाँ पोखरी थपिँदैछन्, अब त्यो हिसाबले भइरहेको छ। सुदूरपश्चिममा माछाको उत्पादन बढेसँगै उपभोग गर्नेको संख्या पनि बढ्दै गएको छ। प्रदेशभित्र प्रति व्यक्तिले वार्षिक 2.1 किलोग्राम माछा उपभोग गर्दै आएको देखिन्छ। हवस् त, सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु सहित आउने नै छौँ। नमस्कार। असमको प्रतिनिधि सभा सूत्र नम्बर 1 बाट डाक्टर भीम रावलको नाम सर्वसम्मत सिफारिस भएको छ। आगामी मक्सिर 4 गते हुने निर्वाचनको लागि प्रतिनिधि सभातर्फ रावलको नाम सिफारिस गरिएको अछाम इन्चार्ज झपर बोहराले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका भरत कुमार स्वारलाई हराउँदै रावल अघिल्लो पटक निर्वाचित भएका थिए। रावलले 24,883 मत प्राप्त गर्दा स्वारले 17,719 मत ल्याएका थिए। यसैगरी अछाम 2 बाट पनि अघिल्लो पटक निर्वाचित भएका यज्ञबहादुर बोगटीको नाम एकल रूपमा सिफारिस गरिएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग कुराकानी गरेका छन्। यो अन्तिम कुरा होइन, अब यसपछि जिल्लाको कुरा छ, त्यसको कुरा छ, तर केन्द्रीय राजनीतिको कुरा पनि छन्। अब म पदमा जान्छु कि जान्न भन्ने कुरालाई म महत्त्व दिन्न। म हाम्रो राष्ट्रले आज जुन प्रकारका समस्याको सामना गरिरहेको छ, जनताका जस्ता समस्याहरू छन्, हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हाम्रो स्वाभिमान खतरामा परेको छ, त्यसबाट यो राष्ट्रलाई कसरी जोगाउने भन्ने मेरो मुख्य ध्येय र लक्ष्य रहेको छ। जसरी तपाईँको नाम सिफारिस भयो, पार्टीले पनि तपाईँले नै टिकट दियो भने चुनावी मैदानमा उत्रिनुहुन्छ होला। त्यसपछिको रिजल्ट के होला? जसरी अहिले 5 दलीय गठबन्धन छ, गठबन्धनसँग भीम रावलले पनि हार्नुपर्छ अथवा चाहिँ उहाँ जित्दैनन् भन्ने जो किसिमको अहिले केही चर्चा सुनिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ? मैले अहिले चुनावी खास तयारी नै गरेको अवस्था छैन। म चुनावको मैदानमा गइसकेको अवस्था छैन। चुनावमा हार्ने जित्ने भन्ने कुरा त त्यो स्वाभाविक नै हुन्छ, त्यो दोस्रो कुरा हो। पहिलो कुरा त अघि मैले जुन कुराहरू उठाएँ तत्सम्बन्धमा र यस बिचमा नेकपा एमाले जस्तो संरचनात्मक चुनौती र समस्याको बिचबाट गुज्रिरहेको छ। अब त्यो सन्दर्भमा यो जुन अहिले त्यहाँको सङ्गठन, त्यहाँको पार्टी नेताहरू, त्यहाँका कार्यकर्ताहरूले जुन सद्भावपूर्ण किसिमले मेरो नाम दिनुभएको छ, साँच्चीकै पछिल्लो चरणमा के हुन्छ यी सबै कुरालाई हेरेपछि मात्रै म भन्न सक्छु। र एउटा कुरा चाहिँ म अहिले पनि भन्न सक्छु, अछामी जनताले मलाई, म त्यहाँका गाउँ बस्तीहरूमा गएको छु, मलाई जे जति थाहा छ, जनताको म पछि अत्यन्तै ठुलो माया छ भन्ने कुरामा चाहिँ फेरि म ढुक्क नै छु। अहिलेको गठबन्धन चाहिँ राष्ट्रका लागि नभएर नेकपा एमालेका विरुद्ध हो भन्ने भन्छन्, तपाईँको यसमा के छ धारणा? नेपालको संविधानको धारा 269 बमोजिम समान विचार, सिद्धान्त, कार्यक्रम भएका मानिसहरू राजनीतिक दलमा संगठित हुन्छन् र राजनीतिक दलले आफ्ना नीति, उद्देश्य, सिद्धान्त, दर्शन सबै उल्लेख गरेर, कार्यक्रम उल्लेख गरेर निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र पार्टीले त्यहाँ लेखेको कुरालाई प्राप्त गर्नको लागि काम गर्नुपर्छ भने नेपालको संविधानमा लेखियो। त्यसैले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू केवल चुनावमा जित्नुको लागि ठाउँमा आउने भनेको यो नेपालको संविधानको उल्लङ्घन हो। यो
सिद्धान्तहीन, आदर्शहीन, गन्तव्यहीन, लक्ष्यहीन यात्रा हो। आगामी निर्वाचनमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नको लागि माओवादी, कांग्रेस, समाजवादी लगायतका दलहरूले एक्लै मैदानमा उत्रिनुपर्छ भन्न खोज्नु भएको हो। यो मैले एक्लै उत्रिनुहोस् भनेको छैन। जस्तो भन्नु यो जसलाई हामी उदारवादी प्रजातन्त्र भन्छौँ या लोकतान्त्रिक समाजवाद भनौँ या दलाल सुरक्षाही पुँजीवादको पक्षपोषण गर्ने भनौँ, जे भने पनि त्यस्तो मान्यता भएका दलहरू एक ठाउँमा जान सक्छन्। नेपालमा संविधानले अनुमति दिन्छ। यो बहुदलीय प्रतिस्पर्धा पनि त्यो हुन्छ र त्यसै जो मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने दलहरू यदि उनीहरू साँच्चीकै मार्क्सवाद लेनिनवादी हुन् भने ती एक ठाउँमा जान सक्छ। तर विपरीत सिद्धान्त भएका दलहरूले हामी गठबन्धन गरेर तालमेल गरेर जान्छौँ भन्ने कुरा यो घोर अवसरवादी बाहेक केही पनि होइन। यो देश र जनताको लागि हुँदै होइन। अब हुने निर्वाचनमा 74 को नतिजा बराबर एमाले पुग्छ कि त्योभन्दा बढी ल्याउँछ कि अथवा त्यो मिट गर्न सक्छ कि सक्दैन? तपाईँको चाहिँ आकलन के छ? अहिले नै यो यसमा निष्कर्ष निकाल्नु भनेको अलिकति हतारो हुन्छ। किनभने नेपाली कांग्रेसमा अहिले 100 स्थानभन्दा कम हामीलाई दियो भने विद्रोह हुन्छ भनेर शेखर कोइरालाले भनिरहनु भएको छ। माधव नेपालजीको सुनिहाल्नुभयो, हामीले बाँकी रहेको लिने हामी होइनौँ, वितरणमा असमानता र अन्याय भयो भने हामी मान्दैनौँ भनेर उहाँ भनिरहनु भएको। त्यसपछि गएर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालजी होइन यो यस्तो गर्यो भने अन्य त विद्रोह पनि हुन सक्छ भनेर उहाँ भनिरहनु भएको छ। अब त्यसकै ठेगान छैन यसको स्वरूप कस्तो हुने भन्ने कुराको आकार आइसकेको अवस्था छैन। उनी थिए नेकपा एमालेका नेता डाक्टर भीम रावल सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। यस्तै प्रदेशसभाका लागि भने 4 जनाको नाम सिफारिस गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 को कबाट प्रकाश शाह, देवबहादुर कुँवर, देवबहादुर साउद र सीता कुँवर, साथै खबाट कृष्णप्रसाद जैसी, केशवर बहादुर साउद, डीबी साउद र पद्मा तिमल सिन्हा नेउपाने सिफारिसमा परेका छन्। यसैगरी अछाम 2 बाट पनि अघिल्लो निर्वाचनमा भएका यज्ञ बहादुर बोगटीको नाम एकल रूपमा सिफारिस भएको छ। प्रतिनिधि सभातर्फ कबाट 7 जना, खबाट 8 जना गरी 15 जनाको नाम सिफारिस गरिएको छ। कबाट प्रत्यक्षतर्फ बमबहादुर बेसी, भीमबहादुर विष्ट, कमल रावल, बलबहादुर कुँवर, नन्द चलाउने, प्रेम खत्री र सिद्धादेवी शाहीको नाम सिफारिस गरिएको छ। यस्तै 2 को खबाट शिवप्रसाद उपाध्याय, चन्द्र बोहरा, भीम रावल, कालोपाटी दीपक अधिकारी, भीम जलना, कृष्ण साउद, लीलाराज केसी र टोपबहादुर शाहीको नाम सिफारिस गरिएको एमाले जनाएको छ। र सुदूरपश्चिम प्रदेश सभाले पारित गरेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2078 मा रहेका कतिपय बुँदा गलत भएको भन्दै प्रदेश सभामा विधेयक फिर्ता गर्न कर्मचारी संगठनले माग गरेका छन्। आइतबार कर्मचारी संगठनहरूले संयुक्त विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुखलाई ऐन प्रमाणीकरण नगर्न आग्रह गरेका हुन्। विज्ञप्तिमा प्रदेश सभाले नेपालको संविधानको धारा 18 मा उल्लेखित सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्ने व्यवस्था प्रतिकूल र निजामती सेवा ऐन 2049 को दफा 7 मा उल्लेखित कार्यालय सहयोगी र ड्राइभर जस्ता पदमा स्थायी रूपमा कर्मचारी नियुक्त नगर्ने प्रावधान विपरीत पारित विधेयकको दफा 5(2) मा रहेको यो ऐन प्रारम्भ हुँदाका बखत स्वीकृत दरबन्दीमा करार र अस्थायी रूपमा कार्यरत हलुका सवारी चालक, हेभी सवारी चालक, कार्यालय सहयोगी कर्मचारीलाई एक पटक लोकसेवा आयोगबाट प्रक्रिया पूरा गरी स्थायी गर्ने भन्ने विधेयक व्यवस्था खारेज गरी उक्त पदमा बिना भेदभाव खुल्ला प्रशिक्षाबाट स्थायी गर्ने व्यवस्था गर्न कर्मचारी संगठनले अपिल गरेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममै पहिलो पटक धनगढीमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने तयारी, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र सेती अस्पताल बीच सम्झौता। सुदूरपश्चिम सहित नेपालका इटा उद्योग सङ्कटमा, 800 उद्योग बन्द हुने अवस्थामा, सुदूरपश्चिममा 1 वर्षमा 22 उद्योग बन्द। सुदूरपश्चिममा वार्षिक 7% माछा उत्पादनका लागि पोखरीको क्षेत्रफल विस्तार हुँदै, गेटामा 42वटा सरकारी पोखरीबाट माछाका पुरा उत्पादन हुँदै। र कैलाली क्षेत्र नम्बर 5 मा एमालेबाट प्रतिनिधि सभामा पूर्व मन्त्री राणा सिफारिस, कञ्चनपुर काङ्ग्रेसद्वारा 3वटै क्षेत्रका लागि उम्मेदवारको टुङ्गो। समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबरबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।